अन्यस्यो नमस्कार। म चिरञ्जीव तपाईहरुलाई फेरि पनि मेरो युट्युब च्यानल लर्न कोरियन ड्रिम कोरियनमा स्वागत छ। तपाईहरुको लागि आज फेरि एउटा जानकारीमूलक एपिसोड लिएर आएको छु। हिजो भर्खर एउटा ईपीएस कोटा सम्बन्धी न्यूज आएको छ, जुन न्यूजले धेरै नेपालीहरु जो कोरिया जाने सपना बोकेर बस्नु भएको छ उहाँहरुलाई खुसी बनाएको छ। भर्खरै प्रवासी मजदुर नीति निर्धारण संख्या समितिको बैठक बसेको थियो, जुन बैठकबाट चाहिँ कोरियामा सन् 2024 को लागि कति जना कामदारहरू भित्र्याउने भन्नेमा केही सहमति भएको छ। र त्यहीको बारेमा चाहिँ आज मैले केही जानकारी दिन गइरहेको छु। इम्प्लोयमेन्ट परमिट सिस्टम, रोजगार अनुमति प्रणाली, जुन प्रणालीबाट नेपालबाट लगायत विभिन्न 16 देशबाट चाहिँ कोरियामा कामदारको रूपमा अथवा आप्रवासी कामदारको रूपमा चाहिँ कोरियामा चाहिँ भित्रिने गर्छन्। र अब अहिलेको हाम्रो कोटाको कुरा गर्नुपर्दा हिजोमा भर्खर चाहिँ यो कोटाको चाहिँ निर्धारण गरिएको छ। अहिलेसम्म चाहिँ अब 2024 को लागि चाहिँ 16 वटा देशबाट 1,65,000 चाहिँ प्रवासी कामदारहरूलाई चाहिँ लैजाने भनिएको छ, जुनमा चाहिँ रेगुलर तर्फ 1,43,530 रेगुलर भनेको चाहिँ हाम्रो नर्मल जो अहिले पढिरहनु भएको छ अथवा अहिलेसम्म कोरिया जानुभएको छैन, जो चाहिँ स्वदेशमै बसेर आफ्नो देशमा बसेर चाहिँ कोरियन भाषाहरू पढिरहनु भएको छ, उहाँहरूले चाहिँ इक्जाम दिएर जाने चाहिँ हो फ्रेसहरू भनौँ 1,43,530। र त्यस्तै कमिटेडबाट चाहिँ 21,460 कमिटेडबाट चाहिँ 21,460 लाई लैजाने कुरो छ। जस्तो कमिटेड भनेको धेरैलाई थाहा पनि छ होला, जो कोरियाबाट एकचोटि कोरियाको बसाइ आफ्नो 5 वर्षको कार्यकाल सकेर आउनुहुन्छ उहाँहरू चाहिँ फेरि पनि कोरिया जान पाउनुहुन्छ, जुन चाहिँ त्यसको लागि चाहिँ हाम्रो 21,460 चाहिँ कोटा छुट्याइएको छ। र मैले जस्तो हिजो त्यो न्यूज आइसकेपछि धेरैवटा जस्तो पेजहरू पनि हेरेँ, इन्स्टिट्युटहरूले चाहिँ कस्तो भनेर लेखिरहनु भएको छ भने 1,65,000 को कोटा खुल्यो भनेर पनि लेखिरहनु भएको छ। त्यो 1,65,000 भनेको तपाईको पुरै 16 वटा देशको लागि हो, नेपालको लागि मात्रै होइन है। त्यस्तो भ्रममा नपर्नु होला। त्यस्तो तपाईहरु चाहिँ यस्तो कुराहरु चाहिँ अलिकति बुझ्नु होला। यदि कसैले तपाईहरुलाई चाहिँ 1,65,000 को कोटा खुलेको छ पढ, अब तपाईहरु तिमीहरु त यतिकै पास हुन्छ भनेर भन्छ भने त्यस्तो भ्रममा नपर्नु होला। यो 1,65,000 जना कामदारको कोटा चाहिँ 16 वटा देशबाट चाहिँ निर्धारण लैजाने हो। प्लस अझै पनि जबसम्म हाम्रो अझै इक्जाम भएर यति कोटा भनेर जबसम्म आउँदैन तबसम्म पनि अब यसलाई अझै आधिकारिक नमानौँ। हुन त आधिकारिक एउटा संस्थाले चाहिँ यो उस गरे हो, तर पनि जबसम्म हाम्रो इक्जाम हुँदैन, जबसम्म यति कोटाको लागि भनेर इक्जाम जबसम्म आउँदैन तबसम्म चाहिँ हामीले के अब यति कोटा भनेर चाहिँ आधिकारिक नमानौँ है त। र त्यस्तै तपाईहरु धेरै जसोलाई थाहा छ रोजगार अनुमति प्रणाली ईपीएस इम्प्लोयमेन्ट परमिट सिस्टमबाट चाहिँ हाम्रो नर्मली धेरै जसोलाई थाहा भएको सेक्टर भनेको म्यानुफ्याक्चरिङ र एग्रिकल्चर हो। उत्पादन क्षेत्र र हाम्रो कृषि क्षेत्रमा चाहिँ धेरै जसो पहिलेदेखि 2008 सालदेखि नै लैरहेको छ। र यो सालदेखि चाहिँ हाम्रो चाहिँ सिप बिल्डिङ भन्ने पनि थपिएको छ, जहाज बनाउने कम्पनीहरू। त्यस्तै अब अहिले चाहिँ हाम्रो यो उसमा कोटाहरू निर्धारण गर्दा चाहिँ यो कन्स्ट्रक्सनमा पनि गरेको छ, सर्भिस भनेको सेवा क्षेत्र, निर्माण क्षेत्र र एज पर निड भनेको हाम्रो आवश्यकता अनुसार केही अरू क्षेत्रहरूमा पनि आवश्यकता पर्यो भने चाहिँ त्यो क्षेत्रहरूमा चाहिँ खुलाएर चाहिँ 20,000 कोटा चाहिँ त्यसरी छुट्याएको छ। जस्तो हाम्रो म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा 95,000 छ है, 16 वटै देशको लागि हो पनि। त्यस्तै एग्रिकल्चर कृषि क्षेत्रमा चाहिँ 16,000 छ, यो पनि 16 वटा देशको लागि नै हो। सिप बिल्डिङमा चाहिँ 5,000, निर्माण क्षेत्रमा कन्स्ट्रक्सनमा चाहिँ 6,000, सर्भिस भनेको अलिकति यसलाई अझै इलाबोरेट गरौँ। सर्भिस भनेको सेवा क्षेत्र भनेको तपाईहरुको अहिले चाहिँ क्याफे, कोरियाको क्याफेहरू, रेस्टुरेन्टहरू, होटलहरूमा पनि अरू विदेशी कामदारहरू ल्याउने जस्तो कुरा भइरहेको छ। त्यो अझै अब आधिकारिक भएर अब इक्जाम लिएर अब अथवा अहिलेसम्म कार्यरत त छैन ईपीएसबाट गएर चाहिँ हाम्रो होटल रेस्टुरेन्ट सेवा, यो सेवामूलक सर्भिस सेक्टरमा। तर अहिले चाहिँ अब यो कोटा चाहिँ छुट्याएको छ, हो यसमा पनि लैजाओस् हाम्रो कामदारहरूलाई। त्यस्तो भयो भने धेरैजना खुसी पनि हुनुहुन्थ्यो होला। त्यस्तै अब आवश्यकता अनुसार आवश्यकता केही परे, अब आवश्यकता अरू सेक्टरहरुमा पनि आवश्यकता पर्यो भने 20,000 कोटा चाहिँ छुट्याएको छ। र यो ओभरअल यो यहाँ देख्नु भएको तपाईहरुले चाहिँ यो सबै चाहिँ 16 वटा देशको लागि हो है त।
यो हाम्रो नेपालको लागि मात्रै होइन, यो 16 वटा देशको लागि चाहिँ यति, म्यानुफ्याक्चरिङमा यति, एग्रिकल्चरमा यति, सिप बिल्डिङमा यति, निर्माण क्षेत्र कन्स्ट्रक्सनमा यति, सर्भिसमा यति, अनि आवश्यकता अनुसार चाहिँ यति भनेर चाहिँ छुट्याएको। अब चाहिँ म तपाईँहरूलाई चाहिँ नेपालको लागि मात्रै कति होला त, यो चाहिँ मैले आफूले बनाएको हो, यो चाहिँ कोरियन सरकारले अथवा नेपालको एचआरडीले बनाएको चाहिँ होइन। यो चाहिँ मैले चाहिँ नर्मली अनुमानित रूपमा चाहिँ बनाएको। कस्तो रूपमा भन्दा 16 वटा देशलाई यति कोटा छुट्याएको छ भने त हामीले त्यो कोटालाई चाहिँ 16 ले डिभाइड गऱ्यौँ पनि एउटा देशलाई चाहिँ यति हुन्छ है भनेर चाहिँ अनुमानित रूपमा चाहिँ बनाएको कोटा हो यो चाहिँ। यसमा चाहिँ योभन्दा तल चाहिँ हुँदैन। जस्तो 1,65,000 कोटा बनायो र जस्तो म्यानुफ्याक्चरिङ हाम्रो उत्पादन क्षेत्रमा तपाईको 95,000 छ, 95,000 नै बनायो भने चाहिँ तपाईहरुको नेपालको लागि म्यानुफ्याक्चरिङ कोटा 6,000 भन्दा तल चाहिँ हुँदैन। किनभने तपाईहरुले पहिलादेखिको पनि हेर्न सक्नुहुन्छ हाम्रो नेपालको लागि जहिले पनि कोटा भनेको अरु देशको भन्दा 16 वटा देशमा चाहिँ सबैभन्दा धेरै कोटा चाहिँ हाम्रो नेपाललाई नै दिएको हुन्छ। त्यो हिसाबले चाहिँ यो भन्दा कम चाहिँ हुँदैन होला है त। यो पनि एउटा अनुमानित हो। फेरि यसैलाई चाहिँ आधार मानेर चाहिँ यति भन्दै चाहिँ नभन्नु होला। मैले चाहिँ यो चाहिँ 16 वटा देशको लागि भनेर निकालेको भएको भएर हरेक देशलाई अब 16 वटै देशलाई चाहिँ अब छुट्याउँदा चाहिँ यति निक्लेको भाग मात्रै गराएको। जस्तो म्यानुफ्याक्चरिङ उत्पादन क्षेत्रमा 6,000 मिनिमममा पनि 6,000 चाहिँ हुने भयो। कृषि क्षेत्रमा 1000 जना मिनिमम हुने भयो। सी बिल्डिङमा 300 जना मिनिमम, निर्माण क्षेत्रमा 375 मिनिमम, सर्भिस सेवामूलक क्षेत्रमा 800 जना मिनिमम र हाम्रो अन्य अथवा त्यहाँको कुनै आवश्यकता पर्यो भने चाहिँ 1250 जना चाहिँ मिनिमम चाहिँ हुने भयो। सी बिल्डिङमा कम किन छ होला भन्दा त सी बिल्डिङमा चाहिँ अहिले चाहिँ अस्ति भर्खर पनि एक्जाम भयो र त्यहाँ चाहिँ हाम्रो 2500-3000 जना जति फेरि पास भएर पनि बसिरहनु भएको छ। त्यो भएर पनि सायद सी बिल्डिङमा कम भएको होला। र म्यानुफ्याक्चरिङमा चाहिँ लाग्छ सबैभन्दा धेरै आउने नै छ कोटा नेपालको लागि चाहिँ। किनभने अहिले कोरियाको हाम्रो रोस्टरमा चाहिँ म्यानुफ्याक्चरिङको निकै नै थोरै छ। धेरैजना उस भइसक्नु भएको छ, गइसक्नु पनि भएको छ। प्लस सबैभन्दा डिमान्ड हुने भनेको कोरियामा चाहिँ कामदारको डिमान्ड हुने भनेको उत्पादन क्षेत्रमा नै हो। अरु क्षेत्रमा जहिले पनि कम नै आएको हुन्छ, उत्पादन क्षेत्रमा जहिले पनि हाई डिमान्ड हुन्छ। प्लस तपाईको उत्पादन क्षेत्रमा चाहिँ हाई डिमान्ड भएको भएर चाहिँ सायद यो वर्ष 2024 मा चाहिँ कोटा अझै 6000 भन्दा 6000 भन्दा पनि अझै धेरै आउने प्रबल सम्भावना धेरै छ है त। त्यही भएर चाहिँ कोटा हुन त कोटाले खासै फरक पर्दैन पढ्ने मान्छेहरुलाई त। अब धेरैले पनि भनि त रहनुहुन्छ टिचरहरुले हामीलाई चाहिने एउटा कोटा मात्रै हो हैन। त्यो भन्दा पनि अब हामी चाहिँ राम्रोसँग पढौं, परिश्रम गरौं, मेहनत गरौं, मेहनतको फल अवश्य पनि मिठो हुन्छ। राम्रोसँग पढ्नुस् र यो चान्सलाई चाहिँ गुमाउन नदिनु होला। यो भनेको तपाईहरुको लागि गोल्डन चान्स हुन सक्छ। यो भनेको तपाईहरुलाई गोल्डन चान्स हुन सक्छ। अब यो चोटी 2024 मा चाहिँ होप राम्रै कोटा आउँछ र धेरै जना पनि पास गर्नुहुन्छ। त्यही भएर चाहिँ राम्रोसँग पढ्नु होला, मेहनत गर्नु होला, मेहनत गर्न नछोड्नु होला, पढ्न नछोड्नु होला। आज जानेन भनेर पढ्दैन भनेर चाहिँ नछोड्नु होला। मेहनत गरेर पढ्नु होला। अवश्य तपाईले आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुन्छ। होप सबैजना चाहिँ ईपीएस को एक्जाम चाहिँ पास हुनुहोस् र सबैजनाले कोरिया जान पाउनुहोस् भन्ने शुभकामना दिँदै मेहनत गर्नुहोस् भन्दै मेरो युट्युब च्यानललाई पनि अझै यस्तै जानकारीमूलक भिडियो त आउने नै छ। प्लस मैले एजुकेसनल भिडियो र तपाईहरुलाई अब एक्जाम पनि अब सायद नजिक आउँछ होला, छिटै आउँछ होला। त्यसको लागि टपिक मोडल क्वेशनहरु पनि राख्दिरहेको हुन्छ युट्युब च्यानलमा। प्र्याक्टिस पनि गरिराख्नु होला। प्र्याक्टिस मेक्स मैन परफेक्ट। त्यो भन्दै आजको यो एपिसोड पनि अन्त्य गर्न चाहन्छु। होप तपाईहरुले केही भए पनि जानकारी पाउनु भयो होला भन्दै मेरो युट्युब च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु होला भन्दै आज बिदा हुन चाहन्छु। धन्यवाद। सबैको कोरिया जाने सपना पूरा होस्।